पालेको भनेको उहाँहरूलाई ल्याउने मार्फत होइन उहाँले भन्नुभयो एउटा कुरा अर्को कमजोरी हुन्छ है सर फेरि तपाईँ एजेन्ट चाहिँ खारेज गरौँ भन्छ अनि तपाईँ फेरि एजेन्ट मार्फत आयो भन्नुहुन्छ यो अझ गैर कानुनी हुन जान्छ क्या सर एकदमै हालिदिनु होला होइन तपाईँको चेक बाउन्सको केस यो सबै कुरा सक्यो होइन उहाँलाई चाहिने पैसा हो नि त आफ्नो लागेको पैसा चाहिँ मैले पाऊँ भन्ने हो त्यो तपाईँले पनि म दिन्छु मेरो गल्ती हो तपाईँले राख्नु भएको छ तपाईँले दिन्छ होइन तपाईँलाई दलाल भने पनि मानव तस्कर भने पनि निरज्जी भने पनि म्यान पावर व्यवसायी भने पनि होइन तपाईँको चाहिँ मान्छेको व्यापार गर्ने मान्छे भने पनि के भन्ने के नभन्ने टाइपको एउटा कुरा होला होइन तपाईँ जे हो आफ्नो ठाउँमा होला अब उहाँहरू आउनुभएको छ उहाँहरू ऋण काटेर अझ आउनु भएको छ उहाँहरू होटेलमा बसिराख्नु भएको छ के खाने भन्ने पनि थाहा छैन कति बेला घर जाने भन्ने पनि थाहा छैन तपाईँहरू देख्न सक्नुहुन्छ आज हामी सलाम मेन पावरमा चाहिँ ज्वाला सम्रौला हाम्रो रमेश परसाईजीको श्रीमती जस्तै तपाईँलाई चाहिँ हेमराज थापाहरू आउनुभएको छ पीडितहरू पनि आउनुभएको छ जुन हामीहरूलाई चाहिँ अफगानिस्तान लानको लागि चाहिँ हामीसँग 4 लाख 5 लाख 6 लाखको दरले लिएको भन्दै त्यसको लागि मान्छे जानु लाग्यो नखानु यता होइन उहाँहरूले पीडित पक्षले बोलायो भने पहिला पीडित पक्षलाई बोलाउनु पीडित पक्षको हो तपाईँ रुम नम्बर 2 मा हुनुहुन्छ अनि विषय भयो मेरो गफ गर्दै गर्नुहुन्छ ज्वालाजी हाम्रो ज्वालासँग पनि आउनुभएको छ तपाईँलाई भेट्न नमस्ते बत्तीलाई अरू बत्ती बल्छ सर कुनै बत्ती बोल्छ लगभग बाँड्न लगाइदिन्छ सर बस्नु तपाईँलाई आफ्नो दुःख गुनासो के हो सुनाउन आउनु भएको छ जान्नु हजुर नि अगाडि उहाँहरू आउनु भएको छ उहाँहरू तपाईँहरू बिच के कुराकानी हो एकचोटि चाहिँ उहाँले हामीलाई अलिक बढी दुःख पोख्नुभयो हामी यही सामाजिक क्षेत्रमा अलिकति आफ्नो कुराकानी गर्दै आछौँ यहाँनिर अलिकति तपाईँहरूले ज्वालाजी र उहाँलाई नसकिदिनु न प्लिज ल है अलि स्पेस क्रिएसन गरेर त्यताबाट आए नि हुन्छ उहाँहरू केही दुःख पर्यो हामीलाई भन्नुभएको छ अब खैर तपाईँ हामी आपसी कुराकानी पनि गर्छौँ अहिले होइन के हो कस्तो हो तपाईँहरू बिच कुराकानी होस् भन्ने चाहन्छौँ हामी उहाँ नेसर हुनुहुन्छ है मजाले निर्वाचन फुलानी मगर उहाँले अब अफगानिस्तान पठाउँछु भनेर अब दुबईसम्म लानुभयो 3 महिनामा 3 महिनामा म फर्केर आएँ अब दुबईमा अब कहीँ खाना पाइएन होला कहीँ खाना पाइयो होला 3 महिनामा 3 महिनाको भिसामा पठाएँ भिसा सकियो म अब त्यहाँ अझै बस्छु भनेको थिएँ तर भिसा आएन अब त्यही उसले फर्केर आएँ उहाँलाई म यहाँ आएपछि म 20 दिन बसेँ 20 दिन सर यति मेरो समस्या छ अब यस्तो गरिदिनु हल गरिदिनु भन्दा उहाँले मान्नु भएन 20 दिन बस्दाखेरि 2 लाखको चेक दिनुभयो 2 लाखको चेक दिँदाखेरि ब्ल्याङ्क चेक दिनुभयो ब्ल्याङ्क असल पैसा हाल्नु भएको छैन
अब अहिलेसम्म म कति रिक्वेस्ट गरेँ सर भाइ यस्तो गर्नुहोस् मेरो यस्तो समस्या छ यस्तो गर्नु अहिलेसम्म 1 सुका पैसा छोड्नु भएन यो मेन पावरले त उहाँले कति उहाँहरूलाई चाहिँ पैसा 5-5.5 लाख रुपियाँ तिरेको 5.5 लाख रुपियाँ उहाँले अब यो ब्याज हामीले चाहिँ अहिलेसम्म तिरिरहेछ ब्याज तिर्न पनि सकेको छैन अब कति रुवाई भयो कति झगडा भयो घरतिर कति भयो त्यो ऋण काटेको पैसासँग मालिकसँग कति ऋण झगडा भयो तर त्यो पैसा तिर्न पनि सकेको छैन अहिलेसम्म हिजोसम्म मैले कति रिक्वेस्ट गरेँ भरतलाई तर यहाँको मान्छेलाई तर कहीँ सुनवाई भएन कहीँ भएन अहिले म बाध्यता भएर यो मिडियामा आउनु पर्यो मिडियाको सहारा लिनु पर्छ मेरो सर म पनि त्यही उहाँबाट 1-2 महिना पछि गएको दुबई यही कन्सल्टेन्सी अनि गएपछि दुबई बसेँ 3 महिना अनि भिसा सकेँ मेरो भिसा सकेपछि मेरो सरले पनि टिकट पठाइदिनु अनि टिकट पठाएर म फर्केर आएँ यहाँ बसेँ टिकट उहाँले नै बनाइदिनु हजुर टिकट बनाएको अनि टिकट आएँ यहाँ नेपाल आएपछि अनि चैतमा आएको म चैत 5 गते त्यस्तै आएपछि यहाँ म अफिस आएँ आएपछि अनि मेरो सरले ल अब 1 महिनापछि म तिम्रो पैसा फिर्ता गरिदिन्छु भन्नुभयो अनि गर्नु कति बुझाउनु भएको थियो मैले 6 लाख बुझाएको छ ल अफगानिस्तानको लागि अनि तपाईँ अफगानिस्तान जाने किन दुबई जानु भएको दुबईबाट हुन्छ भनेर दुबई हुँदै अफगानिस्तान जाने भनेर सरले भन्नुभयो ट्रान्जिट यसो हो कि अफगानिस्तान लिगल रूपमा जान पाइँदैन दुबई हुँदै जाने यहाँदेखि दुबईले उताबाट भिसा बनाइदिएर उता पठाउनु सरले अनि गर्नुभयो अनि मलाई अनि धेरै पछि अनि पैसा पठाउनु फिर्ता गर्नुभयो मेरो सर असोजमा फिर्ता गर्नुभयो अनि अरू पैसा कहिले हुन्छ सर भन्दा अब 1-2 महिना पखायो भने अनि त्यति पनि पखाएँ पनि अनि अस्ति पोस्टको अन्तिमसम्म म सबै क्लियर गरिदिन्छु बिस्तारै भाइ भन्नुभयो अनि त्यो अनि मैले फोन गरेँ अनि सरले हुँदैछ काम हुँदैछ म गर्छु भन्नुहुन्छ तर फेरि अनि कहिले पठाउनु हुन्न अनि लास्टमा अहिले म फिर्ता आउनुपर्छ हजुरको त्यही हो मेरो पनि हस्बेन्ड जानुभएको उहाँ के अरे हुन्छ भन्दै थुप्रै महिना त्यहीँ बस्नुभयो अब दुःख पाउनुभयो अब कहिले खाना सुरुमा त यहाँले चाहिँ के भयो पछि चाहिँ आफूहरूले चाहिँ आफूहरूकै खाना खानुभयो आफूहरूको खर्चले त्यसपछि उता जान नमिलेपछि दुबईमै गर्नुभएको अहिले अलिअलि अब घरमा गएर पनि अब के गर्ने र भनेर वहीँ अब खर्च हुन्छ भनेर वहीँ गर्नुभएको छ अनि त्यसपछि यहाँसँग अब यहाँ हाम्रो ब्याज कति पाएको छ कति पैसा भयो अब सबै अत्याचार साहुहरूले अब हामीले त्यसको ब्याज पनि तिर्न सकेका छैनौँ अब यहाँहरूसँग हामीले भन्दाखेरि दिन्छौँ भन्नुहुन्छ तर यति गते अर्को हप्ता यो हप्ता यति बार त्यति बार अर्को महिना भन्नुहुन्छ तर हामीले कति रिक्वेस्ट गर्दा पनि ल जहिले पनि ल भन्नुहुन्छ तर दिनुहुन्न के कहिले पनि दिनुहुन्न अनि त्यही भएर अब यहाँ आएको हामी अब उहाँहरूको चाहिँ अब भन्नुपर्दाखेरि अब पहिला चाहिँ हामी दुई पक्ष नै सहमति भएरै गएको होइन हामीले झुक्क्याएर गरेर कुनै पनि ढाँटेर गएको होइन तपाईँले पठाउने बेलामा अफगानिस्तान चाहिँ इलिगल हो भन्नुभएको थियो उहाँहरूले भनेको हो हामी यसरी जाने दुबई जाने दुबईबाट चाहिँ बसेर त्यहाँबाट इन्टरभ्यू लिएर जाने कतिपयले इन्टरभ्यू दिनुभयो होइन इन्टरभ्यू पनि गराएको हो केबिआर कम्पनीमा इन्टरभ्यू गराएको हो तर गर्दाखेरि धेरै इन्टरभ्यू गरेको धेरै समयपछि हामीले पठाउँदा एकदम गाह्रो तरिकाले पठायौँ कि पठाइसकेपछि चाहिँ उहाँ चाहिँ तपाईँ राख्यो खुवायो अब तपाईँ कसैको भिजा सकियो फेरि थपियो भिजा हुन्छ भने बस्या सबैलाई टिकट पठाएकै हो मैले अनि रिटर्न आइसकेपछि तपाईँको ठ्याक्कै तपाईँको चैतबाट त लकडाउन भयो अनि हाम्रो व्यवसायबाट थप्प भयो अनि पैसाहरू पनि अब म्यानेज गर्नु सकिएन दिनु सकिएन कति पहिला दिइरहेकै छु होइन अब भनौँ न धेरै थोरै उहाँहरूलाई पनि दिने बल्ल अब चल्नु लागिरहेको छ अब मैले पनि अब जग्गा जमिन बेच्न लागिरहेको भनेको टाइममा बिग दिएन जग्गा जमिन एकदमै गाह्रो भयो कि अनि हामीले अब दिनुलाई चाहिँ अब हामीले यताउति म्यानेजहरू त गरिरहेको धेरै थोर दिइरहेछौँ धेरैजना थियो होइन मेरो पनि उहाँ बस्दाखेरि तपाईँको लगभग तपाईँ त 3 महिना पनि फर्किनु तपाईँहरू कतिपय त 5 महिना 6 महिना पनि बस्नु भयो होइन अनि टिकट अब त्यो टाइममा एकदम टाइट थियो होइन त्यो हिसाबले सबैलाई गर्नु चाहिँ गरेकै हो तर भनेको जति चाहिँ गर्नु सकिरहेको छैन होइन उहाँहरूलाई गर्छु दिन्छु भन्दै हामी पनि अब अलिकति म्यानेज नभएको कारणले उहाँलाई पनि थाहा छ उहाँहरू पनि पीडित हुनुहुन्छ अलरेडी ब्याजमा चाहिँ पैसा काटेको छ सैकडा 3-5 या धितो राखेको छ होइन छ उहाँलाई मैले के भनेको थिएँ आउने हप्तामा अस्ति पनि आएर तपाईँ हिजो आउनुभएको होइन हिजो आएर जानुभएको यो बिचमा भिसा
समस्या आइसक्यो सर यस्तो भयो कि हजुरको के भयो भने म्याडम यो चाहिँ यहाँबाट गयो इन्टरभ्यू गरेर उहाँहरू हामी सहमति सबैलाई थाहा छ दुबई गएर दुबईबाट चाहिँ उता छिर्ने भन्दाखेरि त्यहाँको कम्पनीले कुनै पनि मान्छे हायर गरिदिएन कि लगिदिएन कि नलगेपछि अब हुन्छ भन्दै आशाले बस्यो कि बस्दाखेरि अब मैले पनि अब बस्दा खाना बस्न दुनियाँ कति खर्च भयो क्या उहाँहरूले भन्नुभयो भने हो 5 लाख 5.5 लाख दिएको हो यसलाई पनि मैले दिए खाने भन्दिनँ तर के भइदियो भने खर्चमै सकियो कि अनि अहिले आएपछि त मैले त 5-10 तिर्नुपर्छ तिर्नु त पऱ्यो त्यो त मेरो कारणले होइन अब उहाँहरूलाई मैले दिन्छु र कति दिइ पनि रहेको छु होइन हालि पनि राखेको छु त्यो कारण चाहिँ के भयो भने हामी यहाँबाट चाहिँ इलिगल हुँदाहुँदै सबैजनालाई थाहा हुँदाहुँदै हामी एउटा सहमति लन्त जाम भनेर उहाँहरू पनि ओके भन्नुभयो र हामीले त्यसरी पठाउँदाखेरि समस्या भयो सलाम मेन पावर लिगल छ कि छैन लिगल हो दर्ता गर्नुभएको छ नवीकरण गर्नुभएको छ काम चाहिँ इलिगल गर्ने अथोरिटी तपाईँलाई दिएको छ राज्यले छैन किन इलिगल काम गरे होइन त्यो टाइममा सबै उहाँहरू पनि अब यहाँ धेरैजनाले अब चाहिँ ठिक छ हामी जान्छौँ यो हुन्छ भनेर हामीले गर्न नचाहँदा उताबाट चाहिँ हामीले मान्छे तैँले हायर गर्दै भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको हो कि सर नाफा हुन्छ भनेर जे पनि गर्न पाइन्छ त्यो त पाइँदैन राज्यले दिएको लाइसेन्सको दुरुपयोग गर्ने तपाईँले दुरुपयोग गरे हो कि त्यो त हो अनि हुन्छ त अनि तपाईँलाई थाहा थियो होइन दुरुपयोग गर्नु हुँदैन भन्ने तपाईँ जतिको वैदेशिक रोजगारमा जानेको बुझेको अनुभव हासिल गरेको मान्छेले सिधा गैर कानुनी काम गर्न सुहाउँछ त त्यो त मिल्दैन सर होइन गर्नुभयो होइन त्यतिखेरमा मलाई पनि उताबाट एउटा कम्पनीले ल त भनेर यताबाट जाने साथीहरूले पनि ओके हामी पनि मैले भनेको थिएँ यो के अरे अलरेडी हामी के भन्छ भने लिगल प्रोसेस होइन यो तरिकाले जानु अहिले लाखौँ नेपालीहरू इराकमा अफगानिस्तानमा त छ नि त तिनीहरू पनि तपाईँहरू जस्तै मेन पावर सञ्चालकको कारणले गर्दा कति मानिस विदेशमा अलपत्र छन् थाहा छ विदेशमा एक रात बिताउनु पर्यो भने कस्तो शास्ति हुन्छ अनुभव गर्नु भएको छ तपाईँले सबै गरेछु सर गरेर पनि मैले उहाँहरूलाई त्यस्तो त दुःख चाहिँ के अरे उहाँ चाहिँ दिएन यहाँ आएर पैसा नदिनु उहाँहरूले खाना पाइन हुनु भएको छ विदेशमा बस्दा दुबईमा बस्दा हामी अलपत्र मैले यहाँ पानी खाएर बस्छौँ होइन सुरुमा चाहिँ दिनुभयो अरे त्यसपछि पछि चाहिँ आफूलाई कति दुःखले गएको भयो कि कति दुःखले खानु भयो कहिले खान पाइयो कहिले खान पाइएन उहाँहरूलाई नै देख्छ म आफै पनि गएको हो तपाईँहरूले चाहिँ जो म जाँदाखेरि राम्रै खाना खानु भएको थियो होइन अब यो पछि चाहिँ के भने पैसा लिने अब क्याटरिङलाई दिएको क्याटरिङले त खाना नराम्रो ल्याइदिने यस्तो छ त्यसो भने ज्वालाजीले आफ्नो उहाँहरूको पैसा फसेको छ होइन उहाँले गल्ती एक्सेप्ट पनि गरिराख्नु भएको छ स्वीकार राख्नु भएको छ हाम्रो ज्वाला सङ्ग्रौला यहाँ हुनुहुन्छ तपाईँहरूको बिचमा उहाँ भर्खर जापानबाट फर्किनु भएको छ र सशक्त मान्छे हुनुहुन्छ अहिले पछिल्लो समयमा नेपालमा एक्टिभिस्ट हुनुहुन्छ उहाँ युथ एक्टिभिस्ट उहाँले तपाईँलाई सिकाउनुहुन्छ कानुनी भाषा अब कस्तो छ भने सर तपाईँले अब उहाँहरूलाई पठाउनु भयो होइन उठेर अनि ठिकै छ कस्तो भयो हजुरले चाहिँ अब राम्रै गर्छु भनेर पठाएको होला सायद है अब यसो बुझ्दाखेरि सरकारले तपाईँहरूलाई त राम्रोसँगले युवाहरूलाई विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको हुन्छ अघि उहाँ पत्रकार हाम्रो दाइले पनि भन्नुभयो यसो सरासर्ती हेर्दाखेरि त तपाईँले यो गैर कानुनी काम गरेको देखियो क्या कानुनी रूपमा भन्नु पर्यो मानवताको हिसाब किताबले पठाउनु भयो तर गैर कानुनी काम गर्नुभयो र उहाँहरूलाई पनि एउटा गैर कानुनी कामको चाहिँ भागीदार बनाउनु भयो र त्यो पापको चाहिँ एउटा अपराधको चाहिँ एउटा ट्याग लगाइदिनु भयो अब बिचमा उहाँले 6 लाख भन्नुभयो तपाईँले यो 6 लाख चाहिँ अर्को मान्छेलाई पनि दिनुभयो कि आफूले मात्रै राख्नुभयो कि यो बिचमा सेटिङ मिलेन तपाईँहरूको दुबई गएर यो भाइ बहिनीहरू अलपत्र पर्नुभयो त्यो 6 लाख यदि तपाईँले आफूले पर्सनल्ली युज गरेका थिएन भने जो व्यक्ति मार्फत तपाईँले अरू 6 लाख रुपियाँको कारोबार गर्नुभएको छ उहाँहरूको चाहिँ भिजा चाहिँ नहुने भएपछि उहाँहरू अलपत्र पर्ने स्थिति आइसकेपछि त्यो व्यक्तिलाई भनेर किन उहाँहरूको पैसा फिर्ता दिन सक्नु भएन सर यस्तो छ मेरो हजुरले भनेको कुरामा चाहिँ यस्तो भयो यहाँबाट हामी एयरपोर्ट सेटिङ गरेर गयौँ है सबैलाई थाहा छ यहाँबाट चाहिँ हामी कोही पनि गयो भने बिना सेटिङ पठाउँछ र एयरपोर्टमा पनि सेटिङ हुन्छ होइन सेटिङ हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकदमै पर्यटन मन्त्रीले यो कुरा सुन्न आवश्यक छ उहाँ यति शक्तिशाली हुनुहुन्छ उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाउनुहुन्छ र यहाँदेखि दुबई सरकारलाई पनि तपाईँको चाहिँ सेटिङ मिलाएर त्यहाँदेखि अफगानिस्तान पुगाउनुहुन्छ यो कुराको जवाब प्रधानमन्त्री केपी ओली र श्रम मन्त्री तथा वैदेशिक रोजगार विभागका प्रमुख र तपाईँको चाहिने पर्यटन मन्त्री जो छन् अहिलेका मन्त्रीहरू उहाँले स्पष्टीकरण दिनुपर्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको तपाईँको चाहिने नेपालमा चाहिँ युवाहरूलाई सेटिङ मिलाउँदै फटाफट चाहिँ सप्लाई गर्ने जुन पद्धति जुन सिस्टम बसाइएको छ त्यो सेटिङको कसले कसरी गर्छ त्यो पनि भनिदिनु न के सर अब कुरा खुलेआम भनौँ न हामी तपाईँकै पक्षमा छौँ त्यो त गैर कानुनी काम भयो तर सबैभन्दा यो राज्यलाई चाहिँ सबैभन्दा ध्वंस तपाईँले कसरी गर्नुभयो भने
त्यो ब्ल्याङ्क चेक काटेर दिनुभएछ। अहिले तपाईँलाई हतकडी लगाउँछ नि सर तपाईँको अहिले आज मात्रै बाउन्स चेक गर्ने बित्तिकै तपाईँ जेल जानुहुन्छ सर। चेक बाउन्समा अहिलेको अहिले तपाईँलाई ठेल्न सकिन्छ कि किन त्यस्तो काम गर्नुभयो सर? यस्तो छ त्यसमा नै के छ भने म्याडम अहिले चाहिँ ब्ल्याङ्क चेक दिनु कुरा कसैलाई पनि रहर हुँदैन होइन। त्यो बाध्यता के भयो भने अब पैसा त्यतिखेरसम्म डिपोजिट हुन्छ होला भन्ने हिसाबले गर्दाखेरि बिचमा के भने लकडाउनले गर्दाखेरि हामीसँग कुनै पनि उ भएन कि जुन जस्तै महिनासम्म लिएको पैसा चाहिँ कहाँ लगानी गर्नुभयो त? यस्तो सर हो त्यसको बारेमा म हजुरलाई भनिदिन्छु। यहाँबाट हामीले अब टिकट भिजा यताउति गरेर तपाईँको लगभग 1,35,000 त खर्च भयो जाँदाखेरि है। अनि $1,000 लिएर जानुभयो उतै। त्यो उता गएपछि उताको चाहिँ जुन एजेन्सीलाई दियो होइन, $1,000 एजेन्टलाई बुझायो। अनि त्यसपछि तपाईँको 3 महिना 4 महिना मैले रुम लिएर खाना बस्नदेखि इत्यादि कुरो त्यहाँ खर्च भयो है। र त्यसपछि भएन नभएपछि कतिपयजनाको भिजा पनि थपिदियो होइन, उहाँहरूको थपेन। र त्यसपछि फेरि रिटर्न टिकट भयो है। गर्दाखेरि हिसाब गर्ने भने सर बराबरी छ। त्यस्तो भयो। तपाईँले त्यतिखेरको आवाज हुन्छ भने पहिले तपाईँहरू त्यहाँ जान सकेन भने मैले पुरै पैसा फिर्ता दिन्छु भन्नु भएको। हैन अब उहाँहरुलाई मैले पठाएको छ। सर मैले के छ भने मैले दिन्छु भनेको हो र दिन अहिले पनि म दिइ पनि रहेको छु, दिन्छु नै सर। यो नदिने भनेकै छैन। उहाँको पैसा फिर्ता गर्नुहुन्छ? एकदम हामी मजाले गर्छौँ। किन कहिले गर्नुहुन्छ यो त अब हामी अब उहाँलाई अब अलिकति हालिदिएको छु। यस्तो गरौँ सर, सुन्नुहोस् पहिलो कुरा होइन, ज्वालाजीले पनि भन्नुभयो, हाम्रो पत्रकार सरले पनि भन्नुभयो, सरासर तपाईँ राज्यलाई च्यालेन्ज दिनुभयो। तपाईँले पहिलो कुरा कानुनी राज्यलाई चुनौती दिनुभयो। नेपाल सरकारले तपाईँलाई लाइसेन्स यो कारणले दिएको हो कि तपाईँ लिगल रूपमा नेपाल सरकारको र वैदेशिक रोजगारी स्वीकृति भएका सम्झौता भएका देशहरू बीच आधिकारिक तपाईँको चाहिँ सम्झौता गरेर मान्छेहरूलाई वैदेशिक रोजगारीमा पठाउनुहोस् भन्ने कुरालाई तपाईँले सरासर धजिया उडाउनु भयो। एक हिसाबले भन्दाखेरि नेपालको कानुनलाई तपाईँले रेप गर्नुभयो, बलात्कार गर्नुभयो होला। कमजोरी उहाँहरूको पनि छ, हामी उहाँहरूलाई अघि भनिरहेका छौँ। तपाईँहरूलाई जब अफगानिस्तान जानु हुँदैन, इराक जानु हुँदैन भनेर थाहा हुँदाहुँदै तपाईँहरू किन जानुभयो? तपाईँले किन पैसा बुझाउनु भयो भन्यौँ। तर तपाईँहरूलाई सकुशल हामी अफगानिस्तान पुगाइदिन्छौँ, त्यहाँ करोडौँ रुपियाँ कमाइ हुन्छ भनेर आश्वासन दिएर ललाइ फकाइ गरेर यहाँदेखि तपाईँले दुबई पुगाउनु भनेको तपाईँले खुल्लम खुल्ला नेपाल सरकारको कानुनलाई च्यालेन्ज दिनुभयो कि भएन? भयो नि। त्यसकारण आज उहाँ पाल्पाबाट यहाँ आउनुभयो। कति दिन भयो उहाँ आएको? कति वर्ष भयो दुबईबाट नेपाल फर्केको? कति खर्च भयो? कति चाहिँ उहाँलाई मानसिक टर्चर भयो? उहाँले कसरी खान पाउने, कसरी नपाउने? ब्याज बढेको बढै छ। उहाँले भन्नुहुन्छ मैले बुझाएँ 5 लाख, उहाँले भन्नुभयो होइन सर 5 लाख कति 5.5 लाख बुझाउनु भयो, आउन जान सबै खर्च गर्दा गर्दै मेरो 7 लाख रुपियाँ भन्दा बढी खर्च भयो भनेर भनिराख्नु भएको छ। अनि तपाईँहरू जति मान्छेले फेरि तपाईँले ब्ल्याङ्क चेक दिनुभएको छ। कानुनी रूपमा त तपाईँ यतिखेर यो कुर्सीमा होइन क्या सर, तपाईँ जेलमा हुनु पर्थ्यो। तपाईँ दुःख नमान्नु होला। तपाईँले लिगल काम गरेको भए, तपाईँले आधिकारिक काम गरेको भए पाप नगर्नुहोस् न। मजाले जे हो त्यो क्राइटेरियामा टेकेर बेनिफिट हुने गरी काम गर्नुहोस् न। रातारात तपाईँले अपराध गर्ने, देशद्रोही भन्ने, हामी देश बनाऊ भनेर लाग्ने, तपाईँहरू चाहिँ इलिगल ठाउँमा पठाउने, त्यहाँ मान्छेलाई रुवाउने, त्यहाँ चाहिँ खाना खान नदिने, टोइलेटको पानी खुवाउने, यो बाध्य पार्ने, यो तरिकाले तपाईँले लाइसेन्स दिए होइन नि त। अब उहाँहरूलाई के हुन्छ? कहिले पाउने हो? उहाँहरूले पैसा पाएन भने सन्डे चेक बाउन्स हानिदिँदा के हुन्छ? एनआइसिसिआको चेक छ तपाईँको। सन्डे तपाईँलाई चेक बाउन्स हान्यो भने नेपाल सरकारले अथवा चाहिँ नेपाल प्रहरीले तपाईँलाई गिरफ्तार किन नगर्ने? चेक बाउन्सको के हुन्छ तपाईँलाई थाहा छ नि राम्रोसँग सर? अनि तपाईँ जतिको मान्छेले सबै कुरा थाहा पाएको मान्छेले अनुहारहरू हेर्नुहोस् पहिला होइन। तपाईँको कति चिल्लो छ होइन, कति मजाले सानले बसिराख्नु भएको छ, रिङ्ने कुर्सी छ तपाईँको अगाडि, चिल्लो कुर्सी छ। उहाँहरूको फुस्रो अनुहार, मलिनो अनुहार, रुन थालेको अनुहार हेर्दाखेरि तपाईँलाई त लाज लाग्नुपर्छ नि सर। कतिजनाले 32-33 जनालाई अफगानिस्तान पठाउँछु भन्नुभयो कि त्यो बेला तपाईँले? त्यसरी कतिजनालाई पठाउनु भयो यहाँबाट दुबई भिजिट भिसामा? फेरि हो 30 जना गएको हो। त्यो त एक लटमा 30 जना भयो होइन, त्यति हो सर। तपाईँले यो मेन पावरबाट जम्मा 30 जनालाई भिजिट भिसामा दुबई पठाउनु भयो, अफगानिस्तान पठाउँछु भनेर होइन? हजुर, जम्मा 30 जनालाई। फेरि त्यस्तो आउन सक्छ मजा कमेन्टमा हेर्नुहोस्, मेसेजमा त फेरि आयो भने त्यसो झुटा नबोलौँ सर होइन। उहाँ जति आउनु भएको छ नि, अब तपाईँलाई हाम्रो आग्रह के हो? आग्रह होइन, तपाईँले दिनैपर्छ। उहाँहरू आउनु भएको छ, उहाँहरूको पैसा तपाईँ फिर्ता दिनुहोस्। किनकि हाम्रो जति खर्च भयो त्यो होइन नि त। तपाईँले उनले लिएको पैसा उठाउनका लागि प्रत्येकचोटि गाडी भाडा काटेर होटेलमा बसेर अनि तपाईँलाई चाहिँ कहिले भेट्ने कहिले नभेट्ने यति मात्रै काम छ। उहाँको बालबच्चा छैन, छोराछोरी छैन। सर हजुरको कुरो काटेँ,
उहाँहरूले नपाउने हो। उहाँको त किन श्रीमान उतै काम गरिरहनुहोस्, उहाँले पाउनु। उहाँहरूलाई मैले अलरेडी मेरो नदिने कन्सेप्ट मैले त्यस्तै हो भने मैले उहाँलाई किन पैसा हाल्थेँ। मैले त्यो टाइममा सबैलाई पैसा हालिरहेको छु कि तपाईँ 1 लाख 1.5 लाख 50,000 गरेर उहाँलाई नदिने मेरो कन्सेप्ट भयो त मैले यो कुरो गर्ने नै थिएन होइन। दिन्छु अब किनकि हाम्रो पनि अब व्यवसाय व्यवसाय लिगल रूपमा भयो कि सर। जस्तै सरले अहिले के भन्नुभयो भने उहाँलाई चाहिँ पैसा दिनु पर्दैन भन्नुभयो है। तपाईँको लागत कति हो? 5 लाख होइन, तपाईँले भन्नुभयो दुबई लानको लागि 5 लाख रुपियाँ। मानौँ उहाँको श्रीमान अहिले दुबईमा काम गर्दै हुनुहुन्छ, दुबई लानलाई तपाईँ 5 लाख लिनुहुन्छ, फ्री भिसा फ्री टिकट, जबकि तपाईँलाई जम्मा 10,000 रुपियाँ सरकारले तोकेको रेट, उहाँले कसरी पाउनु? अघि सरले एउटा शब्द पनि बोल्नुभयो कि त्यहाँनिर, त्यहाँ मैले चाहिँ दुबईमा लिएर गइसकेपछि त्यहाँबाट यताउता हिसाब गर्दाखेरि चाहिँ बराबरै हुन पुग्यो भनेर भन्नुभयो कि तपाईँले चाहिँ उहाँहरूसँग के सुन्नु न मेरो कुरा सुन्नुहोस् न, हजुरहरूको कुरा मैले सुने। तपाईँले चाहिँ के लो पर्लो भने त तपाईँको चाहिँ कन्क्लुजन कहाँ थियो? तपाईँले चाहिँ म चाहिँ जसरी भयो नि सकुशल तपाईँहरूलाई अफगानिस्तान पुर्याउँछु भन्नुभएको थियो नि त। तपाईँको काम दिने तपाईँको कुरा गरे अनुसार चाहिँ भाइहरूलाई अलपत्र पार्नुभयो, त्यो बिचमा 5-6 महिना खर्च भयो अनि खर्च भएको पैसा चाहिँ बराबरी भयो भने भन्न त मिलेन नि त। कि तपाईँले चाहिँ यिनीहरूलाई यस्तो भन्नुभएको थियो दुबई चाहिँ तपाईँले देख्नु भएको छैन, दुबई घुमाउँछु होइन, ठुल्ठुला घरहरू देखाउँछु, सपना देखाउँछु भन्ने त लिनु भएको जस्तो लाग्यो। बराबरको मतलब यस्तो कि उहाँले दिएको पैसा खर्चमा त्यहाँ मेरो बराबरी भयो, तर बराबरी भयो भनेर मैले उहाँहरूलाई एयरपोर्टमा सेटिङ मिलाउन सक्ने शक्तिशाली मान्छे होइन। सरकार पनि उहाँकै छ जस्तो लाग्यो मलाई होइन। अहिले पनि प्रधानमन्त्रीले नै हो, मलाई त्यस्तै लाग्यो कि कुरा गरेबाट। योगेश भट्टराई पर्यटन मन्त्री पर्यटन मन्त्री हुनुहुन्थ्यो त्यो बेला होइन, तपाईँले पठाउँदाखेरि हुनुहुन्थ्यो नि, अनि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँहरूसँगै हो कि कसरी हो? नत्र एयरपोर्टमा हामीलाई त एउटा झोला पनि चेक गर्छन् होइन, समस्या त हुन्छ नि त होइन। टिकट हेरिन्छ होला, भिसा हेरिन्छ होला, त्यो के चाहिँ सेटिङ मिल्दो रहेछ भन्ने भयो क्या। हुन त 33 टनहरू अब सुनहरू गायब भइरहेको छ, हुन त मान्छे सेटिङ मिलाउनु त के नै ठुलो कुरा होला र। यस्तो हो कि मैले बुझ्दाखेरि चाहिँ उहाँले युवाहरू उहाँ भाइहरूको पैसा फिर्ता दिए सँगसँगै अब दुई तर्फको कानुनी अपराध गरेको भएर हामीले सधैँभरि न्याय दिने मात्र होइन, कानुनी कठघरामा पनि ल्याउनु पर्छ जस्तो लाग्छ। किनभने पैसा फिर्ता दिनुहुन्छ ल, 2-4 जनाको पैसा त फिर्ता आयो अरे, त्यसले 2-3 जनाको त अब न्याय मिल्यो। तर समग्र कानुनी राज्यलाई च्यालेन्ज दिएको भएर 2-4 जना चेक बाउन्सको पनि हामीले चाहिँ अलिकति मैले गल्ती गरेँ भने पनि मलाई झुन्ड्याउने कानुन बनाउनु पर्यो क्या सर। यो देशमा यसरी गैर कानुनी काम गर्न त पाएन नि। नेपाल सरकारले तपाईँलाई ल ठिकै छ विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको, तर मान्छे बेच, मान्छेको व्यापार गर, उहाँ लगेर अलपत्र पाराउने ठुल्ठुलो कुरा गर भन्न त दिएको होइन नि यो कुर्सी तपाईँलाई। के सोच्नु भएको सर तपाईँले? होइन, हामीले अलपत्र पारेको छैन नि त। यो एउटा कुरा यस्तो पारे छैन भन्नुहुन्छ त, अलपत्र परेर त आज हामी पाँच आउनु पर्यो। अफगानिस्तान पुगे भयो अहिले हामी ठगियो भनेर यहाँ आउनुहुन्छ त भने तपाईँले म अफगानिस्तान पुर्याइदिन्छु भनेर 5 लाख 5.5 लाख 6 लाख रुपियाँ लिनुभयो, हामी त पुगेनौँ, 3 महिना दुबईमा अलपत्र पर्यौँ, त्यसपछि नेपाल आयौँ भनेर यहीँ लिएर हुनुहुन्छ त। यस्तो सर, उहाँ पुगेको भए त अब उता कटेको भए त उहाँहरू यो आउने पनि थिएन नि होइन। यिनीहरूकै दोस्रो यिनीहरूकै कारणले गर्दाखेरि आज मलाई यो अप्टिक आइलागेको भन्ने चाहिँ सोचिराख्नु भएको छ। तपाईँले एटलिस्ट रियलाइजेसन चाहिँ गर्नुहोस् कि। सर मैले सरलाई एउटा कुरा सोधेँ, मेन पावर व्यवसायलाई मानव तस्कर भन्छन्, यो त स्वीकार्नुहुन्छ है तपाईँले? भन्छन् नि समाजमा त म मेन पावर व्यवसाय हुँ भनेर गर्व गरेर हिँड्ने अवस्था त छैन नि, वातावरण छैन नि। किन तपाईँहरूले यस्तै काम गरे भएर? यदि सरकारले गर भने मात्रै काम गरिदिएको भए, नगर भने काम नगरिदिएको भए सायद जाने युवाहरूले पनि यहाँ बेरोजगार थिए, त्यहाँ रोजगारी पाउँथे, रेमिटेन्स पठाउँथे, राज्यलाई पनि आम्दानी हुन्थ्यो। हजुरको कुरो काटे होइन, हजुर एउटा हो मेन पावरलाई हेर्ने दृष्टिकोण सरकारदेखि लिएर हरेक कुरा जनाको दृष्टिकोण नराम्रो छ। कतिले नराम्रो गरे होला, कतिले राम्रो गरेको छ। मैले पनि उहाँहरूलाई कुनै पनि एउटा कुरो लगेर उनीहरूलाई अलपत्र नै पारे, मैले उहाँबाट निकाल्नै नसके, उनीहरूलाई त केही पनि मैले यहाँ आएर त मैले केही पनि दिँदैन, तिमीहरू केही बुझाएन भनेको भए एउटा मेरो पनि सरासर गलत हुन्थ्यो। मैले उहाँहरूलाई अलरेडी मैले रिटर्न गरिदिन्छु भने 6 महिना 7 महिनाको उनीहरूको समय व्यर्थ भएन, उहाँले घरमा ब्याज तिर्नु परेन, उहाँको बुवामा रोएर बस्नु अनि अलपत्र पारिन मैले खुवाएर सुन्नु निरज सर होइन, निरजजी अब हेर्नुहोस् होइन, तपाईँलाई हामीले राम्रोसँग बोलिरहेको छौँ, तपाईँको के देखियो भने अझै पनि चाहिने मैले त केही गरेकै छैन नि भन्ने टाइपको कुरा देखियो कि होइन। इलिगल रूपमा अफगानिस्तान पठाउनु सरासर गलत हो, कानुनी रूपमा अपराधै हो। एयरपोर्टमा सेटिङ गरेँ भन्नुभयो त्यो पनि अपराध हो होइन। मैले त ल्याएँ नि त दुबईबाट नेपाल ल्याएँ नि भनेर गर्व गर्ने ठाउँ छ र भने क्या
अनि सर मैले भन्न खोजेको मैले मान्छेको जिन्दगीमा एक एक घण्टाको महत्त्व हुन्छ सर एक एक घण्टा एक एक सेकेन्ड कति वर्ष उहाँको लस गरिदिनु भयो ऋण ब्याज काठमाडौँ आऊ जाऊ मेन्टल प्रेसर तनाव जग्गा धरौटी राखेर भन्दै हुनुहुन्छ हाम्रो त भाग्य नै खोटो रहेछ कि देश नेपालमा जन्मेर एक एक घण्टा एक एक दिन एक एक वर्षको पनि महत्त्व नराख्ने अमेरिकामा त पर सेकेन्ड पर मिनी सेकेन्डको हामीहरूले चाहिँ स्यालेरी एउटा गेनहरू गरेर आउँछौँ होइन चलाएर बस्नु भएको छ विदेश जानु भएको होला त्यहाँको सिस्टम बुझ्नु भएको होला त्यहाँको राजनीति बुझ्नु भएको होला विदेशका ती विदेश पठाउने मान्छेहरूसँग तपाईँको सेटिङ होला अझ पनि कस्तो नबुझेको तपाईँले ल 1 वर्ष भयो मान्छेलाई मैले अलपत्र पारेको छुइनँ खाना दिएको छु एउटा घरमा पालेको कुकुरलाई पनि खाना त दिन्छ सर उसलाई सेल्टर त जसले पनि दिन्छ नि के सोच्नु भएको उहाँहरूले तपाईँहरू त यसरी उहाँहरू आएपछि जो बिचरा गाउँघरमा चाहिँ छाक टार्न गाह्रो मान्छेहरूलाई त तपाईँ त यसरी नजानु है गाह्रो हुन्छ पढाइ लेखा पनि छैन अनुहार हेर्दा त त्यति पढाइ लेखा जस्तो लाग्दैन 5-6 लाख रुपियाँ कस्तो धेरै ठुलो कुरा हजुरको 5 लाख रुपियाँ तपाईँले त बुझाएर पठाउनु पर्ने ठाउँमा तपाईँले चाहिँ यस्तो हुन्छ त्यहाँ गइसक्यो यसरी जान्छ एउटा दलाली काम गरे बापत 5 लाख रुपियाँ तपाईँको आउँछ तर यी गरिबहरूको 5 लाख भनेको जीवनभरको कमाइ अनि सर अफगानिस्तान पठाउनको लागि जति सकिन्छ त्यति लिने हो सर उहाँहरू जस्ता नेपाली सोझा साझा नागरिकसँग कोहीसँग 4.5 लाख कोहीसँग 5 लाख कोहीसँग 6 लाख कोहीसँग 7 लाख कोहीसँग 8 लाख जति पनि लिने त्यो जति पनि लिने होइन सर हामीले पनि लिने होइन हामीले काम गरेको बाबत केही 2-4 पैसा राख्ने हो होइन उहाँहरू 3 जनासँग नै फरक फरक अमाउन्ट लिनुभयो क्या तपाईँले 3 जनासँग समान अमाउन्ट छैन नि त तीन जनामा यस्तो छ अब कसरी गरेको कतिपय अब एजेन्ट मार्फत आउन सकिन्छ होइन किनकि डाइरेक्ट त आएको हुँदैन उहाँहरू एजेन्ट मार्फत आयो अब के मार्फत कसरी आउनु भयो उहाँहरूलाई नै थाहा होला होइन एउटा कुरो के हुन्छ भने हामीले पनि हरेक मान्छेको सबै कुराहरू हुँदैन नातावाद कृपावाद जस्तो लाग्यो यहाँ एउटा कुरो के सर एउटा कुरो हजुरको के हुन्छ नि नेपाल सरकारबाट अहिले फ्री भिजा फ्री टिकट छ जुन हाम्रो फ्री भिजा फ्री टिकट भन्नु भयो नि हाम्रो नेपाल सरकारले तोकेको हो नि होइन तर यहाँ के छ भन्दा नि तपाईँको उहाँ मार्केटिङदेखि लिएर डिमान्ड नकिनिकन यहाँ कसैले पनि फ्री भिजा फ्री टिकट दिँदैन के सर जसले जे भने पनि कति खर्च होइन तपाईँले भन्नै पर्दैन फ्री भिजा फ्री टिकट भनेको नाममा मात्रै हो कागजमा मात्रै हो व्यवहारमा कोही पनि लागू भएकै छैन त्यो हामीलाई थाहा छ होइन यो कहिले फिर्ता गर्ने त्यो चाहिँ तोतेर जान्छ तपाईँलाई चाहिँ आजै पनि अघि गएर चाहिँ उजुरी हाल्ने हो भने अथवा भोलि हाल्ने हो भने पछि हाल्ने हो भने कि अन द स्पट त्यसको के कानुनी कारबाही हुन्छ तपाईँ जानकार हुनुहुन्छ पोख्त हुनुहुन्छ होइन अब के भनौँ तपाईँ पनि नेपालकै हुनुहुन्छ हेर्नुहोस् होइन तपाईँलाई दलाल भने पनि मानव तस्कर भने पनि निरज्जी भने पनि म्यान पावर व्यवसायी भने पनि होइन तपाईँको चाहिँ मान्छेको व्यापार गर्ने मान्छे भने पनि के भन्ने के नभन्ने टाइपको एउटा कुरा होला होइन तपाईँ जे हो आफ्नो ठाउँमा होला अब उहाँहरू आउनु भएको छ उहाँहरू ऋण काटेर अझ आउनु भएको छ उहाँहरू होटेलमा बसिराख्नु भएको छ के खाने भन्ने पनि थाहा छैन कति बेला घर जाने भन्ने पनि थाहा छैन कति बेला टिकट लिने पनि थाहा छैन उहाँहरूलाई के गर्ने होला भन्नुहोस् होइन किन चाहिँ हामी तपाईँ बाँकी चाहिँ यो भिडियो गभर्मेन्टले हेर्छ यो भिडियो सरकारले हेर्छ होइन तपाईँले के कारवाही गर्ने वा गर्ने नगर्ने सरकारले गर्दा हामी आधिकारिक निकाय पनि होइन तर उहाँहरूले चाहिँ न्याय पाउनु पर्यो उहाँहरूले चाहिँ आफ्नो पैसा उहाँहरूको आवाज भएर आइदिएको यहाँ मात्र होइन म यो सिङ्गो एउटा उसलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु सरकारलाई होइन यहाँ मात्र होइन झरनजङ साई यो दुखी र पीडित उसको लागि आवाज बनेर जहाँ पनि पुग्नेछ र यो आवाज मात्र होइन त्यो परिआएको खण्डमा जे पनि गर्न तयार छ है यो झरनजङ साईको आवाज मात्र नभएर यो लाखौँ पीडित व्यक्तिको आवाज हो यो त्यसैले चाहिँ म तपाईँलाई चाहिँ आज बोलेर मात्र होइन तपाईँलाई चाहिँ मैले बोलिराखेको छु र तपाईँले चाहिँ के कस्तो गर्ने यो चाहिँ कन्क्लुजनतिर लाग्नु अब होइन बोलेर केही काम पनि छैन के कस्तो ल भन्नुहोस् तपाईँ होइन यस्तो मैले त भनिराखेँ भनेर हुँदैन सर सरले अब के भन्नुहुन्छ फाइनल कुरा गर्नु त त्यही त मैले उहाँहरूलाई नदिने भनेको मेरो कुनै होइन म दिइ पनि राखेको छु कि मैले नदिएको भने मैले अघि नै भने नदिएको भए मैले यो के अरे तपाईँहरूलाई दिँदिनँ यो के हो कसो के अरे भनिहाल्थेँ नि दिने हो अब हामीलाई पनि अलिकति अब पैसा भन्ने चिज एकैचोटि हुन्न होइन किनकि टाइमिङ लाग्छ अलिकति के भन्छ र अलिक केही समय 1 वर्ष त दिइसक्नु उहाँहरूले टाइम यस्तो 1 वर्ष त सबै हजुर हामीलाई थाहा भयो कि कोभिडले गर्दाखेरि सबै थियो हो त्यो कोभिड सोभिड दुनियाँदारी भ्याक्सिन आउने कुरा ठिक छ कति दिन लाग्छ उहाँले कति दिन बस्नुपर्छ के खाने हो भन्नु न त्यो भन्नु न होइन मान्छेलाई अलपत्र कहाँ राख्ने हो उहाँको होइन एकजनाको मात्र होइन टाइमिङ तपाईँको लगभग तपाईँको 20 देखि 22 दिन लाग्छ 20 दिन लाग्छ 20 देखि 22 दिन लाग्छ ल ठिक छ 25 दिन भनौँ ल 25 दिन लाग्छ 25 दिन लाग्छ 25 दिन लाग्छ होइन 25 दिन लाग्छ होइन आजको मितिदेखि
25 दिन पछिको यस्तो मलाई तपाईँहरू मिडिया साथीहरू सबैजना आउनुभएको छ हेमराज सरको म एकदमै हरेक चिजमा हेरिरहने मान्छे हो र हरेक कुरोमा सपोर्ट ठिक छ गर्छु होला सर, त्यो मेरो हेरे आफ्नो पनि छ। होइन। तर म के भन्छु होइन, यहाँ सुन्नुहोस् एउटा बाटो छ क्या हेमराज सर। सर, एउटा कुरो हजुरले 25 दिन भयो मलाई अहिले माघको आज कति गते 9 गते 9 गते होइन मलाई फागुनको 10 गतेसम्म टाइमिङ चाहिन्छ किनकि म उहाँहरूलाई फागुनको 10 गते होइन र तपाईँ यो गर्नुहोस् फागुनको 10 गतेको चेक काटेर दिदिनुहोस् उहाँहरूलाई त्यसपछि नदियो भने हामी प्रोसेसमा जान्छौँ हामी श्रम विभागमा गएर तपाईँ वैदेशिक रोजगार विभागमा जाने कि यो भिडियो लिएर श्रम विभागमा जाने कि ल फागुन तपाईँले भनेकै डेटमा भयो ल 1 महिना भयो मान्नुहुन्छ नि होइन किनकि यत्रो वर्ष तपाईँहरू पर्खिनु भयो फागुन 10 गतेको उहाँहरूको चाहिँ नाममा चाहिँ चेक काटेर दिनुहोस् यो चेक पनि हामी बााउन्स हाल्दैनौँ यही छ ल तपाईँ दिनुहोस् ल सक्यो चेक सर हजुरलाई चेक देखाइदिन्छु मसँग चेक सबैलाई दिँदा मसँग चेकको कुनै छैन म देखाइदिन्छु होइन मैले त्यस्तो होइन तपाईँसँग त सर 2-4 वटा ब्याङ्कको चेक हुन्छ नि सर एउटा ब्याङ्कको सक्यो होला अरू ब्याङ्कको होला नि होइन सर म अहिले देखाइदिन्छु कि हजुरलाई अस्ति हामीले त्यो हाम्रो अर्को मेन पावरमा गएर चाहिँ विशेष मेन पावर त झन् तपाईँको चाहिँ के अरे त्यो मेन पावर सञ्चालकको लिडरहरू नै हुनुहुँदो रहेछ उहाँहरू दुईजना भाइहरूको लागि न्यायको लागि बोलेको थियौँ तर पछि त्यहाँबाट पनि हामीलाई एउटा फिडब्याक चाहिँ के आएको थियो भने तपाईँहरूले भाइहरूको पैसा दिएर मात्रै हुँदैन उसलाई कानुनी दायरामा पनि ल्याउनु पर्छ भन्नुभएको थियो होइन उहाँले दुईटा अपराध गर्नु भएको छ यसको लागि चाहिँ के हुन्छ यो पनि त कुरा गर्नु पर्यो नि हामीले सधैँभरि पैसा उठाएर दिने मात्रै दुईजनालाई चाहिँ ठोक्नु तपाईँकै भनेको ठाउँमा हामीले तपाईँले फागुन 10 गते भन्नुभयो हामीले त्यो पनि एक्सेप्ट गर्यौँ क्या सर हुन्छ भने त्यो नयाँ बनाउनुहोस् न त्यो एउटा बनाउनु के छ र सर मलाई के अरे चेक मैले त्यही त नि अब हजुरलाई अब थाहा भइरहेको छ चेक यसरी छन् कतिले बन्द गरे होला कतिले नगरे होला त्यही भएर मलाई ब्याङ्कबाट चेक इस्यु छैन ब्याङ्कको पनि ब्ल्याक लिस्टमा पर्नु भएको छ तपाईँको चेक इस्यु छैन भने अनि के कुरा हाल्नु छ यस्तो हो कि तपाईँको जति पनि मैले चेकहरू लिएँ नि चेक दिइरहेको छु मानिलो मैले 2 लाख रुपियाँको चेक दिएको छ भने मैले के गर्छु 1 लाख रुपियाँ हालेको छु फेरि उ गरेछु उनीहरूबाट मैले रिसिभ गरेँ ब्याङ्कबाट मैले उहाँहरूलाई पैसा पठाउनु 2 लाखको चेक थियो मसँग पैसा 1 लाख भयो 1 लाख मैले आइएमपी गरेँ यहाँबाट पनि दलाली गर्ने ब्याङ्कको पनि ब्ल्याक लिस्टमा एयरपोर्टमा पनि होइन ब्याङ्कमा मेरो त्यो छैन मेरो चेकै छैन भन्नुहुन्छ अनि अर्गनाइजेसन चलाएर बस्नु भएको छ सर चेक मैले सबै देखाएँ सबै सकिसक्यो सर अब अनुहार हेरेर मलिनो कुरा गरेर माया गरे जस्तो गरेर हुँदैन क्या सर अनि उहाँहरू हेर्नुहोस् तपाईँ त कम्तीमा बस्ने ठाउँ होला तपाईँको यहाँ कहीँ न कहीँ त बसिराख्नु भयो होला नि त केही खाइराख्नु भयो होला कहीँ बसिराख्नु भयो होला अफिस चलाउनै भएको छ यसको भाडा तिरिराख्नु भएको होला अरू मान्छेलाई विदेश पठाउन लागिराख्नु भएको होला भिजिट भिसामा मान्छेहरू मलाई लाग्छ अहिले पनि गइ नै रहेका होलान् यो कुरो सरकारले पनि हेरोस् तर उहाँहरू त पाल्पाबाट आउनुभयो नि त सर उहाँहरूले त ब्याज तिरे गर्नु पर्यो नि त तपाईँलाई त्यो पैसा लिएर तपाईँले मोजमस्ती गर्नुभयो आफ्नो के गर्नुभयो तर त्यसको ब्याज त उहाँहरूले तिर्नु पर्यो नि त सपना त उहाँहरूको मर्यो नि त बालबच्चाको पेट त उहाँहरूको बालबच्चाको काटियो नि त दुःख त उहाँहरूको अर्धाङ्गिनीलाई उहाँको हस्बेन्डलाई भयो नि त पीडा एकै ठाउँ छ त यत्रो कुराहरू छ क्या तपाईँलाई त पैसा कसरी फिर्ता दिने भन्ने मात्र प्रब्लम भयो कि उहाँहरूको त सोच्नु त उहाँहरूको त लाइफ नै ड्यामेज भइरहेको छ प्रत्येक अबको बेलुका खाना खायो भने पैसा जोडियो त्यसमा तपाईँको त्यो पैसा उठाउनु खाना पनि कहाँ खाउँ तपाईँ मसँग चेक पनि छैन भन्नुहुन्छ बैङ्कले पनि मलाई के गर्नु मैले चेक भए त मैले अहिले दिइदिन्थेँ नि चेकै छैन मैले देखाइहालेँ हजुरलाई किनकि सबैलाई मैले चेक दिइरहेको छु चेक दिएपछि उनीहरूको अकाउन्टमा पैसा हाल्दैछु अनि त्यो चेक फिर्ता ल्याएको छैन कागज गर्नु सर सुन्नु तपाईँसँग हाम्रो जाति दुश्मनी केही पनि होइन एउटा बिचरा पीडित मान्छेको कारणले गर्दा चाहिँ हामी चाहिँ उहाँको आवाज भएर आइदिएको होइन त त्यो नसोच्नुहोस् कि बल प्रयोग गर्यो एउटा यो मिडिया लाइन ल्याएर आयो मैले मेरो आवाजले कतैतिर उहाँले सोचिराख्नु भयो होला कि मैले चाहिँ आफूलाई स्ट्यान्ड गरेर कतै बल प्रयोग गरिराख्नु भएको छ कि झरनजीले भन्नुभयो होइन सुन्नु मैले भन्न खोजेको चाहिँ के हुँदा चाहिँ यस्तो तपाईँ म त्यहाँ ठाउँमा भएर तपाईँ यहाँ भएको भए अवश्य पनि यो जुन गुम्सिएका आवाजहरू यस्तै गरेर आउँथ्यो होइन उहाँलाई पनि त्यही लागिराख्यो होला ल अब फाइनल डिसिजन गरौँ होइन यहाँ साथीहरूलाई पनि टाइम छैन उहाँले कति फागुन 10 गते भन्नुभएको छ त्यसको कागज गरेर यहाँ ल्याप्चे हानेर हुन्छ कि सैथाप हानेर हुन्छ होइन भने सर तपाईँलाई चेक बाउन्सको मुद्दा हालिन्छ पहिलो कुरा दोस्रो कुरा रेकर्ड छ यही कुरा पठाइन्छ एयरपोर्टमा इलिगल गरेको ब्याङ्कको ब्ल्याक लिस्टमा रहेको नेपाल सरकारको संविधान गरेको मुद्दा त दायर गरिन्छ उहाँ त के खाने के गर्ने के हो तपाईँ एक दिन उहाँ बस्नुहुन्छ नि यहाँ जोड्यो नि होटलको भाडा खाना नास्ता गाडी भाडा
सुन्नु न हामी कहाँ पुगेर मैले होइन उहाँहरूलाई एउटा कुरो मैले किनकि अब तपाईँले मैले दिँदै दिनु भने त ल भन्नु त खुसबारी तपाईँले भनेको डेट फागुन 10 गतेसम्म दिनेछौँ भन्नु अहिले गाडी चढेर जानुहुन्छ फागुन 10 गते ब्याङ्क खातामा हालिदिनुहोस् होइन आउनु 10 गते खातामा हालिदिनु होला तपाईँको चेक बाउन्सको केस यो सबै कुरा सक्यो होइन उहाँलाई चाहिने पैसा हो नि त आफ्नो लागेको पैसा चाहिँ मैले पाऊँ भन्ने हो त्यो तपाईँले पनि म दिन्छु मेरो गल्ती हो त राख्नु भएको छ तपाईँले दिन्छु भनेको कारणले गर्दा अब एउटै विकल्प के भने पैसा फिर्ता एउटा डेट लिएको पैसा फिर्ता मैले गर्छु भनिरहेको छु म गरिदिन्छु होइन होइन वर्ष होइन मैले भनिहालेँ अब अघि नै म खाएको ल ठिक छ तपाईँको आफ्नो मान्छे को छ यहाँ बोलाइदिनु उहाँको लागि कागज र पेन ल्याइदिनु उहाँले आफैले लेख्नुहुन्छ होइन आफैले भनेको भएका उहाँले आफैले इजिली तपाईँले 22 दिन भन्नुभएको थियो आज 9 गते भनेपछि 31 दिन माग्नुभयो तपाईँले हामीले त्यो पनि ओके भन्यौँ किनकि लकडाउन तपाईँले आफैले भन्नुभयो त्यो सबैलाई पिरोलो छ त्यो गरौँ बाँकी चाहिँ तपाईँ आगामी दिनमा तपाईँ के गर्ने नगर्ने त्यसपछि तर म आज यहीँबाट पनि के भन्न चाहन्छु जतिजनाले पनि हामीलाई हेरिराख्नु भएको छ जतिजनाले यस्तो कामहरू गरिराख्नु भएको छ म्यान पावरदेखि लिएर सबै जो ठग दलालहरूलाई म के चेतावनी दिन चाहन्छु भनिसकेपछि हामी त्यहाँ पुग्न नपरोस् तपाईँले जुन तपाईँले सोचेर बसिराख्नु भएको छ सरकार निगममा छ सोचिराख्नु भएको छ तर त्यो होइन कि हामी चाहिँ अब जागरुक भइसक्यौँ हामी एउटा आज एकजना हेमराज थापा एकजना ज्वाला सङ्ग्रोला मात्र होइन हामी सबैजना उहाँको पछाडि छौँ र कुनै दिन तपाईँहरूलाई चाहिँ गलत त्याएर चाहिँ बाहिर निकाल्नुपर्ने अवस्था आउनेछ बाटोमा के कस्तो अवस्था होला त्यसको चाहिँ तपाईँ आफै जिम्मेवारी हुनुहुनेछ र म आज यहीँबाट चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु तपाईँहरू चाहिँ सजिलैसँग के कसरी हुन्छ यो बोलीको भाषा नबोलेर कुरा नगर अराजक कुरा नगर त्यो बाटोमा आउँदा के हुन्छ उसलाई एक्सिडेन्ट दाइले एक्सिडेन्ट भयो भने जिम्मा लिने हो भाइ त्यो अराजक कुरा नगरौँ यहाँ कसरी मिल्ने भने चाहिँ कुरा गरौँ न है नाइ सुन्नु न मैले तपाईँले भाइलाई अप्ठ्यारो पर्छ कि यहाँ बाटोमा के हुन्छ कसो हुन्छ भनेर जिम्मा लिने भाइले म जिम्मा लौला नि त कुरा नगरौँ कन्क्लुजनमा त कागज गरौँ स्वीकार गरिसक्नु भएको छ तर आइन्दादेखि यस्ता गैर कानुनी क्रियाकलापहरू चाहिँ हामीले पनि गर्नु नपरोस् झन् राज्यले लाइसेन्स दिएको व्यक्ति तपाईँ हामी भन्दा नि तपाईँहरू लिगलमा रहेर काम गर्नुहोस् होइन नेपालको युवालाई म्यानेज गर्नुहोस् त्यो हाम्रो केही छैन जो जान चाहन्छ लिगल्ली रूपमा हाम्रो आपत्ति पनि होइन होइन तपाईँहरू काम गर्नुहुन्छ मेहनत गर्नुहुन्छ भने त्यो अनुसारको मान्छेले पाउने कुरा पाउडा अथवा त्यो रहेर त्यो प्रावधानभित्र रहेर के हो होइन तर कुरा के हो भने मान्छे बारम्बार आउने हामी आत्यौँ हामी ठगियौँ हामी लुटियौँ हाम्रो सर्वस्व गयो हामी ब्याज तिर्दैछौँ जग्गा साउले लिने भयो भनेपछि त्यो पीडा त तपाईँ फिल गर्नुहुन्छ नि त एकदम मैले फिल गरेछु सर मैले फिल गरेर नै उहाँहरूलाई कतिपय यहाँ छ नि हजुरहरूले कतिपय त भर्खर सुरुवात गर्दै हुनुहुन्छ कतिपय त करोडौँ पैसा खाएर त भागिरहेछ कन्ट्याक्ट बिल पनि छ नि त त्यहाँ छैन तर हामी त त्यो त होइन नि हामी एउटा संस्था पक्षबाट काम गर्दाखेरि हामीले गलत गर्यो होला मैले यसलाई स्वीकारिसकेँ मेरो त्यो टाइममा मैले गर्नु नहुने थियो त्यो गरेँ होला अनि मैले त्यहाँबाट त पाठ सिकिरहेको छु अहिलेको उसमा त अब यो मैले गर्नु नहुने रहेछ पाठ त सिकेँ नि त गरेनौँ नि सर केही भन्यौँ हामीले के भन्यौँ तपाईँकै डेट अनुसार एउटा कागज बनाऊँ होइन 1 महिनापछि उहाँहरूले गुनासो पोख्न नपरोस् किनकि तपाईँ उहाँहरूले पोख्नु पर्दैन गुनासो मेरो पनि केही कारबार मिलाउँदैछ त्यही गरौँ हाम्रो यहीँ आइराख्नु पर्ने सर तपाईँले आफू पैसा तिर्छु भनिहाल्नु कागज गरौँ सर प्लिज कागज अब यसो गर्छु नि त म उहाँहरूलाई अब के अरे अब सन्डे गरेर गरौँ नर्मल्ली छ त्यो कागज तपाईँले मिडियाको अगाडि बोलेको कुरा हो क्या तपाईँ नसक्ने भए त बोल्नुहुन्न नि सक्नुहुन्छ तपाईँले चाहनु पर्यो क्या यस्तो छ कि सर हेमराज सर के छ भने उहाँहरू पनि त एजेन्ट मार्फत आएको एजेन्टलाई पनि त समाएर गर्नु पर्यो अब एजेन्टले खाएको पैसा त अहिले हिजो मात्रै इसिएस म्यान पावर सञ्चालकको एउटा कार्यकारी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने हामीले एजेन्ट खारेज गरिसक्यौँ तपाईँ एजेन्ट पनि पाल्नुहुन्छ सर एजेन्ट पालेको होइन उहाँहरूलाई ल्याउने मार्फत होइन उहाँले भन्नुभयो एउटा कुरा अर्को कमजोरी हुन्छ है सर तपाईँ एजेन्ट चाहिँ खारेज गरौँ भन्छ अनि तपाईँ फेरि एजेन्ट मार्फत आयो भन्नुहुन्छ यो अझ गैर कानुनी हुन जान्छ क्या सर उहाँले एजेन्ट मार्फत को मार्फत उहाँले पैसा बुझाउनु तपाईँ समाउनु होला तपाईँले कोलाई समात्ने कोबाट लिने कोलाई दिनुभयो मैले एउटा कुरो यस्तो हजुरलाई पनि क्लियर गराउन चाहन्छु किन भन्दाखेरि नि उहाँहरूले एउटा कुरो यामदा तपाईँले मलाई नै आएर पैसा त दिनुभएको त होइन नि हो त तपाईँको डाइरेक्टरलाई दिएको नि मैले त्यो अनुसारले त मैले तिर्ने स्कुलको उदाहरण दिएको थिएँ एउटा स्कुलको प्रिन्सिपल कुर्सीमा बस्छ तर एकाउन्टेन्ट त अर्को हुन्छ नि त एकाउन्टेन्टले गडबडी गर्यो भने प्रिन्सिपलले उसलाई कारवाही गर्नुपर्छ कि पर्दैन मैले हातमा पैसा लिएको छ भन्न पाएन त्यो घुमिफिरी आउने त यहाँ तपाईँकै खल्तीमा हो नि सर
त्यो त हो कि म्याडम हजुरले आफ्नो काम गरौँ होइन, तपाईँकै डेट अनुसार उहाँहरूले पैसा पाउन्, हामीलाई आपत्ति छैन होइन, तर चाहिँ त्यो प्रोसेस गरेर केही न केही त हुनु पर्यो नि त। होइन त्यसको लागि के मैले भने नि तपाईँलाई यहाँबाट नेपाल सरकारले कारबाही किन नगर्ने भने क्या सरले सायद दिदिन चाहिँ कहिले भन्नुहुन्न, तर दिनु चाहिँ पनि हुनुहुन्न, दिनु पनि हुनुहुन्न रहेछ होइन। होइन सर दिदिन चाहिँ भन्नुहुन्न, नदिने भयो सोध्न तपाईँलाई तपाईँले एउटा चाहिँ कागज गरौँ भन्दा पनि डराउनु, तपाईँलाई कसरी विश्वास गरेर जति लामो कुरा गरे त्यति नै 5 लाख 5.5 लाख मलाई यहाँ 3 लाख बुझाएको 3.5 उनीहरूको तपाईँ त्यो मान्छेलाई ल्याउनु न, त्यो त तपाईँ मातहरुको कर्मचारी हो क्या सर, एजेन्ट भनेको तपाईँको कर्मचारी हो। त्यसको लागि त उहाँहरूलाई के गर्छु त मैले भने पर्सि के अरे घर फर्किन चाहनुहुन्छ क्या सर, उहाँको खाने ठाउँ छैन। हेमराज सर मैले तपाईँलाई हजुरलाई के रिक्वेस्ट गर्छु भने भोलि शनिबार आइतबार बरु तपाईँ नै हजुर नै आउनु प्रत्येक दिन तपाईँको अफिसमा आउँछौँ भने सर, हामी त एकचोटि उहाँहरू पीडामा आउनुभयो, हामीले खान पाएनौँ भनेपछि पो आएको हो। मैले बुझेँ कि हजुर नै बरु आइतबार आउनुहोस्, मैले त्यसो उहाँहरूलाई राखेर आइतबारसम्म उहाँहरूको खाने बस्ने व्यवस्था गर्नुहुन्छ तपाईँ? उहाँहरूको खाने बस्ने टुङ्गो छैन होइन, आइतबारसम्म राख्नुहुन्छ? आज शुक्रबार, आइतबारसम्मको हिसाब गरेर अहिले दिनुहोस् न। त्यसो भए आइतबारसम्मको लागि त्यो भए सजिलो पनि हुन्छ, माग्न पनि आइराख्नु पर्दैन। यो कुरोलाई त हजुरहरू अब सबैजना चाहिँ अब मिडियाहरूले यति कुरो भन्नुहुन्छ भने ठिक छ, मैले यो पनि स्वीकार दिएँ आइतबारसम्मको लागि हो। आइतबारसम्म मेरो पनि त हिसाब अरूले आइतबार दिनुभयो भने फेरि त्यसपछि पनि त्यही बढ्दै जान्छ क्रम। होइन आइतबारमा हिसाब गरिन्छ, किनभने मेरो पनि त अरू मान्छे अब अरूले त के अरे मानेले इक्जाममा 10 लाख खाएर आएकोलाई मैले सबै तिर्ने कुरा त हुँदैन नि। त्यो भन्नु खोजेँ है सर मैले। उहाँको पैसा तपाईँले कसले बाँड्यो, तपाईँको एजेन्टले कति खायो, तपाईँले अफगानिस्तान पठाउनु अर्को एजेन्टलाई कति बुझाउनु भयो? तपाईँहरू के गर्नुहुन्छ त? अब उहाँले आज पनि दिन्छु भन्नुभएको छ, सम्झौता पनि पत्र पनि तपाईँहरू के गर्ने त? अब उहाँले भनेको डेट पनि हामीले मानि गरिएको होइन कि म्याडम म नगर्ने नै गर्ने। अब मैले पनि त्यो जुन अब उहाँले कतिबाट 5-6 लाख तपाईँको समस्या हो नि भने तपाईँको एजेन्ट त्यस्तो पाल्नु किन हुन्छ? त्यस्तो एजेन्ट यहाँले होइन म एजेन्ट त्यो व्यक्तिहरूलाई पनि राखेर म गराइदिन्छु कि। एउटा कुरा नि हेमराज सर, म हजुर पर्सि कल गर्छु बरु हजुर नै आउनु होला, त्यो व्यक्तिहरूलाई पनि म उपस्थित गरेर तैँले कति के गर्छ त्यो अनुसार मेरो भागीदारको त्यो त हिसाब किताब त अकाउन्टमा भइहाल्छ नि। त्यसो गरौँ, त्यो हिसाब किताब तपाईँहरूले गर्ने हो। तपाईँले धेरै एक्सक्युजेस भइसक्यो क्या सर, तपाईँका इलिगल कुराहरू सबै कुरा जे छन् त्यो तपाईँको आफ्नो कुरा हो होइन। त्योतिर हामी जान चाहन्नौँ। हामी मात्र के हो भने अगाडि 3 जना मान्छे छन्, उहाँलाई खान बस्नको समस्या छ, पाल्पाबाट आउनु भएको छ, बुझ्नुभयो नि? पाल्पा भने होइन चाहिँ त्यो भक्तपुरबाट यहाँ आउनु जस्तो त होइन नि त, लोकल गाडी चढेर 10 रुपियाँ तिरेर होइन। भनेपछि तपाईँले पैसा दिन्छु पनि भन्नुभयो, आफ्नो गल्ती पनि स्वीकार्नु भयो भने तपाईँलाई हामीले प्रत्येक दिन निरजीको अफिसमा हामीले किन आउने होइन? मजाले पर्सि लिएर हामीले चेक बाउन्स हालिदिने नि भने क्या, वैदेशिक रोजगार विभागमा मुद्दा हालिदिने नि, श्रम विभागमा मुद्दा हालिदिने नि, हामीले गर्नु पऱ्यो भने त्यो गरौँ न त। तर त्यो किन गर्ने भनेको क्या, तपाईँ पनि एउटा मान्छे होला, तपाईँका पनि घरमा होलान् अरू, तपाईँले कमाएपछि खानेहरू होइन, छोराछोरी होलान्, कोही त होलान् नि त। भनेपछि तपाईँ हामी एउटै सोसाइटी एउटै समुदायभित्रको मान्छे हो र हाम्रो इन्टेन्सन मात्रै के हो भने कोही कसैलाई नठगोस्, कोही कसैलाई झुट नबोलोस्, राम्रो समाज बनाऊ, इलिगल काम कोही पनि नगरौँ, असंवैधानिक काम कोही पनि नगरौँ। सरकारले गरेका अथवा सरकारले तोकेका वा सरकार पनि एक त तपाईँको मिलोमतो होला, अब एयरपोर्टबाटै कहाँ के गरे भन्नुहुन्छ होइन। जे छ यो सबै कुरालाई त्यागेर राम्रो समाज निर्माण गरौँ भन्ने हो क्या हाम्रो चाहिँ। सर, एकजना मान्छेलाई यो प्रतिबन्ध लगाएको देशमा पठाउँदा मेन पावर कम्पनीलाई कति आम्दानी हुन्छ? त्यो यस्तो हुन्छ सर, आम्दानी त अब त्यस्तो खासै अब आम्दानी हुन्न। अब खासै आम्दानी नहुने हो भने किन मान्छे पठाएर? होइन सर, अब व्यवसाय यही गरिसक्यो। कसले पत्याउँछ? एउटा मान्छेसँग 8 लाख रुपियाँ लिनु भएको छ अफगानिस्तान पठाउने भनेर, दुबई पठाउनु भएको छ, अनि तपाईँलाई फाइदा हुँदैन, नाफा हुँदैन, खासै हुँदैन? नाफा भएको भए त म आफै अब रोडमा भइसक्यो, जिरो भइसक्यो त अब तपाईँको अब कम्पनी खारेज गरेर बन्द गरेर किन नहिँडे?
त्यही कुर्सीमा बस्ने मेन पावर चलाइराख्ने कर्मचारी यत्र हामीले देख्यौँ 10-15 जना कर्मचारी छन् पालिराख्ने म रोडमा आइसकेँ भन्दा पत्याउँछन् जनताले एउटा कागजात गरौँ निस्किन्छ बाँकी तपाईँलाई यो फोटोल्दै गयो भने अनावश्यक तनावको टेन्सन हुन्छ सर होइन सर होइन मैले हजुरलाई भनिहालेँ मलाई के भन्नुहुन्छ तपाईँ सर अब कागज त मैले उहाँलाई बरु आइतबार त्यस्ता आइतबार उहाँले धेरै पार गरिसक्नुभयो क्या मङ्गलबार आएको यस्तो हो कि हामीलाई आइतबार आउनु आइतबार मैले गरेर यदि मैले त्यो दिन गरेन भने बल्ल त्यस्तो आइतबार तपाईँको सबै उसलाई जुन जुन व्यक्तिहरूबाट आएको छ त्यो व्यक्तिलाई बोलाएर तपाईँहरूको हिसाब किताब गरेर मैले टाइमिङ भनिहालेँ होइन त्यो टाइमिङमा पाउने हिसाबले एकदम कन्फर्म कागज गरौँ न त आइतबार चाहिँ म उहाँहरूलाई सबै कुराहरू जुन छ नि जुन व्यक्तिबाट पनि आएको छ नि त्यो उहाँहरूलाई राखेर गराइदिन्छु सर एउटा मान्छेले तपाईँको कारणले कति दुःख पाउने भने क्या होइन कि सर आज शुक्रबार भइहाल्यो भोलिसम्म पर्सिको कुरै गरेको छु मैले भगवान् अवस्थाबाट हुर्केर म पनि नर्मल फ्यामिलीबाट गर्दै बिजनेस गर्दै आउँदाखेरि सबै कुरो थाहा छ के त्यही त भने उहाँले के भन्नुभयो भने हामी काठमाडौँमा बस्न चाहँदैनौँ त्यो के काम गर्नु भने तपाईँको त्यो एजेन्ट र दलाल भनेको तपाईँको मातहत पनि तपाईँको निर्देशन मान्ने मान्छे नै हो क्या तपाईँभन्दा माथिको बोस होइन तपाईँको दलाल भनेपछि दलाल जहिले बोस हुँदैन होइन तपाईँ बोलाउनुहोस् आफ्नो तरिकाले 1 महिना छ त तपाईँ सुतेर कुरा गर्नुहोस् उठेर गर्नुहोस् यहीँ बोलाउनुहोस् अथवा केही गर्नुहोस् तर उहाँहरूले के भन्यो भने हामी मान्छौँ 1 महिनाको हामीलाई कागज बनाइदिनुहोस् हामी घर जान्छौँ आफ्नो काम गर्छौँ भनेपछि तपाईँलाई आपत्ति चाहिँ आइतबारसम्म पाल्नु परेन आइतबारसम्म पाल्नु पनि परेन एजेन्टसँग उठाउने काम तपाईँको उहाँहरूको एजेन्टको काम उहाँले उठाउने हैन नि त अनि भोलि तपाईँ अब दुबई जानुहोस् त्यहाँ उठाउनुहोस् भन्नु होला यहाँ यस्तो छ सर अब कुरो गर्दाखेरि कुरै लम्बिँदै आउँछ कि यहाँ के छ भने नि सरसँग एउटै कुरोको चाहिँ कमी रहेन छ आश्वासन चाहिँ बहुत धेरै रहेछ होइन सरसँग नेताहरूबाट प्रभावित हुँदो रहेछ चलाख हुँदो रहेछ आफ्नो तरिकाले उनीहरूसँग छलफल गर्न पाउनुहुन्छ होइन मान्छेले तपाईँलाई भोलि पर्सितिर अनावश्यक लगाउँछ क्या यही भिडियो हेरिसकेपछि नि होइन हाम्रै पनि भोलि मनस्थिति चेन्ज हुन सक्छ के हुन सक्छ भने हामीलाई 5000 मान्छेले चाहिँ होइन यो मान्छेलाई चाहिँ चेक बाउन्समा मुद्दा हालेर जेल पठाउनुहोस् अस्तिको केसमा पनि भन्यो नि होइन पर्सि अनि पर्सि त्यो भन्यो भने पर्सि अर्कै मनस्थिति बदलिन्छ क्या सर बुझ्नुभयो अहिले त तपाईँको अनुहार हेरेर एक किसिमले नर्मल तपाईँको व्यवहार हेरेर मानवीयताका हिसाबले पनि मान्छेको माया लाग्छ क्या सर होइन यही भिडियो जब सामाजिक सञ्जालमा जान्छ नि त्यसपछि अनेक प्रतिक्रियाहरू आउँछन् क्या सर अनेक हुन्छ किन छोड्ने तपाईँ अपराधीलाई छोड्ने भनिदियो भने भोलि हामीले के जवाब त्यसकारण हामीले त्यो हेऱ्यौँ भने हामीले त्यो कागज भइसकेको कुरालाई फेरि चाहिँ तपाईँको छैन अनावश्यक हामीले पनि लम्ब्याउन नमिल्ने हुनसक्छ बुझ्नुभयो नि त्यसकारण हामी तपाईँकै सजिलोका लागि अनेक एङ्गलबाट तपाईँको सजिलोका लागि सन्डेमा हजुरलाई नै राखेर हजुरलाई नै म सर कोही भएन क्या सर मेरो काम भनेको नि मेरो काम तपाईँको उसमा कागजात गराउन प्रत्येक दिन आइरहने होइन क्या जलाजी भने मेरो काम त्यति मात्रै होइन मलाई थाहा छ हजुर कति बिजी के हुन्छ भन्ने कुरा मलाई सबै थाहा छ यस्तो हो क्या सर किन भन्दा मैले किन चलाइरहेको भने क्या तपाईँको एजेन्ट तपाईँको मातहतमा छैन तपाईँको कर्मचारी तपाईँको मातहतमा छैन भने गरी चाहिँ के राखेको तपाईँ पुरै भएन नि यो के हो त्यो भयो लौ न सर सिधै सक्नु पर्यो हाम्रो त सकाइदिनु पर्यो हैन यस्तो हो के मैले हामी तपाईलाई राम्रै तरिकाले भनिरहेको छौं कहिलेसम्म निरोजी भनेर रिस्पेक्ट गरेरै बोलिरहेको छौं के सर यस्तो छ के सर के छ भने मैले भने नि यहाँ मेरोमा धेरै उ छ न उहाँहरुले पैसा बुझाएको व्यक्तिहरु यहाँ हुनुहुन्न हैन मैले पनि सबै पैसा मैले मैले 1 महिनाको टाइम दिएछ त्यही भएर टाइम दियो नि त तपाईसँग पैसा छैन भनेर त फागुनको 10 गतेसम्मको टाइम दियो नि त हैन मेन गर्ने एजेन्टलाई हायर गर्ने एजेन्ट मार्फत नत्र त हामी तुरुन्त भोलि दिनुहोस् नत्र यो खल्तीमा खै चेक खै यो चेक छ हैन यो चेक लिएर नत्र मुद्दा हाल्छौं है सर भनेर तपाईले त त्यहाँ झिगाउँछ कि जेलै भित्र बस्नु पर्यो कि त बाहिर आउनुका लागि त पैसा बुझाउनु पर्ला नि त अनि तपाईको समस्या बुझेर ठीक छ चेक देखाउनु परेन तपाईको समस्या बुझेर हामीले काम गरिरहेछौं नि त भनेपछि हामीले के खोज्यौं भने उहाँको सेक्युरिटी खोज्यौं उहाँहरु अहिले गाडी चढेर घर जान तयार हुनुहुन्छ म सन्डे यदि गरेन मलाई के कारबाही गर्ने कसो गर्ने हैन मलाई गर्नुस् के म सन्डे एनी हाउ गर्दिन्छु के तपाईहरुले सन्डे पैसा हजुर पैसा दिने आज सन्डे त पैसा हुन्छ सर हैन उहाँलाई त मैले आउने हप्तामा सन्डे पनि कागज गर्ने आज पनि कागज गर्ने सर यसो गरौँ न सादा कागज दिनु मलाई आउँछ लेख्नलाई
म टक्क लेखिदिन्छु ल्याप्चे लगाउनुहोस् उहाँहरू त्यही कागज लिएर जानुहुन्छ बार आउनु सक्दैन होइन के मैले कागज छ सर होइन सन्डे म सन्डे आज मैले सन्डे उहाँहरूलाई गरेन भने मलाई त्यसपछि भन्नु के हेमदाई तपाईँहरूलाई भन्नु सन्डे गरेन भने सन्डे म एनी हाउ गरिदिन्छु अगर हामी जस्तो पीडित मान्छे 15 जना यहाँ आइदिएको भए तपाईँ के गर्नुहुन्छ 15 जनालाई 15 जना सर यस्तो हो क्या सर हामीले आफै अगाडि तपाईँलाई इलिगल देख्यौँ ऊ बिचरालाई तपाईँ कति महिना अगाडिको चेक दिनुभएको छ तपाईँले होइन तपाईँलाई यत्रो एक्सक्युजेस तपाईँलाई चाहिँ सबै कुरा गर्दा गर्दै पनि तपाईँ चाहिँ मलिनो भाषामा एकदम भन्छ नि सब्र भाषामा भलाद्मी पारामा पुरै चाहिँ होइन टक्क बसेर अनि त्यो पुरै भएन भने क्या सर सेउनो टुप्पोको कुरा भयो क्या उहाँहरू घर जान खोजिराख्नु भएको छ कति दिन भयो मङ्गलबार आएको शुक्रबार भयो कति दिन आएको मङ्गलबार सबैजना मङ्गलबार धेरै डलाउनु छ यो देशभरि होइन 3 करोडमा लगभग त्यही हो क्या सर तपाईँले तपाईँको एजेन्टलाई दबाब दिने फर्काउने उसलाई बोलाउने कारबाही गर्ने काम त तपाईँको हो नि सन्डेसम्म उहाँहरूलाई आज गर्दा र सन्डे गर्दा के फरक छ यति चाहिँ भनिदिनुहोस् त तपाईँ के योजनामा बन्दै हुनुहुन्छ कि सर सन्डे हामी यसरी आउँदैनौँ हामी चेक बाउन्सको मुद्दामा जान्छौँ र वैदेशिक रोजगारी विभागमा तपाईँको यसको जान्छ ब्ल्याक लिस्टमा इलिगल रूपमा अफगानिस्तान पठाएर 30 जना मान्छेलाई दुबईमा अलपत्र पारेको केसमा के हुन्छ तपाईँ आफै भन्नु मैले दुबईमा सर हाम्रा सर त्यसरी नभन्नु होला हजुरले किन मान्छे सबै आइसक्यो होइन नै आएको छैन 25 जना मान्छे मेरो सम्पर्कमा छ मसँग छ दुबईबाट तपाईँकै नाम लिएर तपाईँकै कम्पनीको नाम लिएर अरू होला तपाईँको मेन पावरको नाम लिएर मान्छे छन् के सर मेरोमा छैन है म ग्यारेन्टी भन्छु मेरोबाट छैन मेरो मान्छे सबै आइसकेका छन् त्यसो हुँदा तपाईँलाई केही फरक पर्दैन हैन 10 जना मान्छे उहाँ छन् हैन फरक नपर्ने भन्ने कुरो हुँदैन फरक पर्छ हैन तर पनि मैले कर्मचारी यहाँको कर्मचारी को छ उहाँलाई एउटा कागज र पेन दिदिनुहोस् पेन यहाँ छ होइन यो काम गरौँ निस्किम हामी यो धेरै लामो जाने कुरा लाग्दैनौँ सर हामीले इजिली भनिदिएको किनकि तपाईँ आफ्नो काम गर्नुहोस् आफ्नो काम तपाईँले बसेर सर आज गरे नि आइतबार गरे नि कुरो एउटै त हो नि कागज गर्न नसक्ने तपाईँले अहिले एउटै हो हैन म आइतबार जसरी पनि उहाँलाई 11 बजे गरेर पठाए अब आइतबार तपाईले ती एजेन्टहरु सम्पर्कमा आएनन् अथवा आउट अफ भ्यालिडेसन भनेर भन्नु होला अनि आइतबार तपाई आफै कामले गर्दा बाहिर छु भन्नु होला आइतबार उहाँलाई म आइतबार तपाईले निर्धक्कका साथसँग गर्दिन्छु भन्नु भएको छ अहिले गरिदिँदा के फरक भयो त ल भन्नुको सर आइतबार गर्ने कागज तपाईँले आज गर्न हुँदैन अप्ठ्यारो पार्दै जान्छ आइतबार नै म गरिदिन्छु आज गर्दा चाहिँ तपाईँले केसले छेक्यो केले रोक्यो आज पेन छैन अन्तिम भनाइ है तपाईलाई अन्तिम भनाइ नत्र भने म मेरो विचार चाहिँ के भने हामीले यत्रो सम्झाउँदाखेरि यत्रो पत्रकार मित्रहरू आउनु भएको छ हैन जस्तो सुकै क्रिमिनल पनि क्यामेराको अगाडि चाहिँ डराउँछ क्या तपाईँ यत्रो भलाद्मी तरिकाले हामीलाई चाहिँ तपाईँ इमोसनल ब्ल्याकमेल गरिराख्नु भएको छ क्या सर त्यो भएर तपाईँले आइतबार जति कुराहरू गर्छु भन्नुभएको छ तपाईँको एजेन्टहरूलाई तपाईँ भोलि नै सम्पर्कमा ल्याएर उनीहरूलाई चाहिँ हो भाइहरूको पैसा कसरी फिर्ता दिने हो हामी सल्लाह गरौँ आऊ केटाहरू भनेर बोलाउनुहोस् आज चाहिँ एउटा कागज हालिदिनुहोस् त्यति गर्दा नि भएन भने अब हामीले चाहिँ कानुनी प्रोसेसमै जानुपर्छ क्या किनभने यो देशमा एकजना न एकजनालाई चाहिँ खोरमा नथुनिकन यस्ता बिचौलियाहरू जन्मिँदै तपाईँको अनुहार हेर्दा माया लाग्छ माया लागेर के गर्नु सर काम कस्तो गलत गर्नुभएको छ थाहा छ तपाईँलाई तपाईँले हामीलाई ब्ल्याकमेल गरिदिनु भयो क्या तपाईँले कस्तो एउटा नरम तरिकाले ब्ल्याकमेल गरिदिनु भयो क्या यसो गर्नु मैले भनिहालेन हजुर है म सन्डे गरेन भने मलाई कहाँ के गर्ने कुराहरू गर्नुहोस् हजुरहरूले म सन्डे एनी हाउ 11 बजे उहाँहरूलाई म सर अनि उहाँहरू हामी सबै बिचरा पत्रकार मित्रहरूको पनि आफ्नो आफ्नो ठाउँमा काम हुन्छ उहाँहरू पढ्दै गरेको विद्यार्थीहरूको आफ्नो ठाउँमा काम छ सबैको एक कामको लागि हामी बार यहाँ धाउन सक्दैनौँ नि त सर आज हामी सबैजना आएको छौँ गरिदिनुहोस् न एउटा कागज के जान्छ सन्डे माहौल बदलिन्छ नि सर तपाईँलाई म नडाडेर भन्छु तपाईँ सन्डे यो कुर्सीमा बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ सोच्नुहोस् क्या सन्डे तपाईँ सन्डे भन्नुहुन्छ भने हामी यो तरिकाले आउँदैनौँ हामी फर्स्ट टाइम कुनै पनि मान्छेसँग इन्ट्र्याक्ट गरेर होइन उसले चेतोस् अथवा उसले आफूलाई फिलिङ गरोस् आफ्नो रियलाइजेसन गरोस् भनेर आयो के हामी प्रत्येक दिन उहाँले भन्नुभयो नि होइन नत्र तपाईँलाई म कहिले चिन्दैन थिएँ मलाई चिन्नुहुन्थ्यो तपाईँ नै भनाइको मतलब देख्नुहुन्थ्यो होइन तर व्यक्तिगत चिन्तान त थिएन नि त नसम्झोटी हामी भेट के अरे एकचोटि भेट्यो तर त्यस्तो भिडभाडमा उसमा हो त्यो खैर कुनै अब त्यो एउटा पाटो भयो मैले भन्न खोजेको कुरा के भने होइन तपाईँलाई सिधै नबोलेर एउटा चेक थियो बाउन्स हालिदियो भने के हुन्थ्यो ल भन्नु न चेक बाउन्स जस्तो मान्छे मार्नुभन्दा ठुलो अपराध मान्छ सर कारोबारमा ब्ल्याकिङ गर्नु ब्ल्याकमेलिङ गर्नु भनेको
सर यति धेरै तपाईँलाई हामी यत्रो कुरा गरिरहेको छौँ, तपाईँ बुझ्नुहुन्न सर। कसरी सम्झाउनु तपाईँलाई? होइन सर, मैले बुझेछु। मैले भने नि हजुरलाई, म सन्डेको यसो गरेर तपाईँको मनसाय पैसा नदिनु रहेछ, तपाईँ कानुनी प्रक्रियामै जानु मैले पैसा नदिने भनेकै छैन सर। मैले पैसा नदिने त मेरो कुनै पैसा नदिएको भए सर। अनि हाम्रो काम भनेको तपाईँलाई प्रत्येक दिन आएर कागज गराउने हो भने क्या सर? उहाँको सरस्वती बुद्ध पैसा दिने तर पैसा धेरै दलालहरू बिचमा खाएको रहेछ। त्यो त उहाँहरूले गर्ने हो नि त भने उहाँहरूको प्रोसेस हो नि, आफ्नो काम हो त्यो तपाईँहरूको काम हो। सुन्नु न सर, एउटा प्रश्न सोध्छु है, तपाईँले यो सेटिङ मिलाउने मात्रै कोही एउटा व्यक्ति म त धेरैजना मिलेर खाएर छ। फोन नम्बर छैन अनि पछि के को आधारमा उनीहरूलाई सम्पर्कमा ल्याएर हामी होइन यो के भन्छ अरे मान्छे त म त यहाँ के भन्छ अरे त्यो उसमा डायरीमा हेरेर अहिलेको जमानामा सर हरेक मान्छेको हातमा स्मार्टफोन हुन्छ, तपाईँ चेक पनि छैन भन्नुहुन्छ, तपाईँ डायरीमा हेरेर फोन नम्बर हेर्छु भन्नुहुन्छ। के हो यो तरिका? फोन नम्बर छैन सेभ तपाईँको? छैन। अनि यत्रो यो सेटिङ गर्ने मान्छे पठाउने मान्छेको फोन नम्बर नै डायरीमा लेख्छन् र थोडी के भन्नु भएको हजुरले? यस्तो हामी आजदेखि अब सरसँग कुरा हुँदैन, हामी ह्यासट्याग नेपाल प्रहरीलाई ह्यासट्याग गरेर यो भिडियो हाल्छौँ हेर्नुहोस् है। होइन हामी सिधा भन्छौँ उहाँले इलिगल काम गर्नुभएको छ, चेक बाउन्स छ, एयरपोर्टमा सेटिङ मिल्छ भन्नुभएको छ, त्यसपछि ब्याङ्कको पनि ब्ल्याक लिस्टमा हुनुहुन्छ। किन नेपाल प्रहरीले चाहिँ यो अथवा नेपाल सरकारले यो अर्गनाइजेसन रन गर्न दिएको र उहाँलाई त्यो कुर्सीमा बस्न दिएको? शनिबार बस्नु त गाह्रो पर्ला नि। तर हामीले अहिले यो भिडियो अझ हाल्दाखेरि हामी एउटा नर्मल्ली अर्कै तरिकाले हाल्न सकिन्छ क्या सर, र काम पनि अर्कै तरिकाले गर्न सकिन्छ। दुईवटा कुरा छ, किनकि होइन तपाईँको जुन फेस देखिरहेको छ नि सर, यसले एक किसिमले चाहिँ माया लागेर आउँछ क्या। होइन होला काम गलत होला, तर हामीले तपाईँले भनेको डेटलाई एक्सेप्ट गऱ्यौँ भने तपाईँ नै भन्नुहुन्छ। तपाईँहरूलाई पनि माया लाग्छ उहाँको उनीहरू देख्दा? उहाँलाई माया लाग्दैन त्यो उहाँलाई के माया मान्नु त हो नि त। सस अनुहारले मलिन मलिन बोलीले गर्नु चाहिँ के? ल त्यही काम गरौँ, निश्चित उहाँहरू पनि गर्छ। सर कागज तपाईँ 1 महिना चाहिँ एजेन्टलाई जसरी खोज्नुहुन्छ तपाईँको काम गर्नु है।